गाडीको इन्सुरेन्स हुन्छ भने ड्राइभरको पनि इन्सुरेन्स गरिदिनु महँगी भत्ता दिनु सामाजिक सुरक्षा कोषमा आबद्ध गरिदिनु यति भन्दैमा यहाँका हाकिमहरूले चाहिँ उहाँ बल जबरदस्ती तपाईँलाई काम गर्ने इच्छा छ भने गर्नुहोस् नगर्ने इच्छा छ भने जानुस् भनेर भन्दाखेरि उहाँले साँचो छोडेर जानुभयो जबकि एकचोटि पनि पहल गरिएन जबकि उहाँले हाम्रो हक हितको लागि जहिले पनि स हाम्रै सरकारी अस्थायी करार जेलादारी संयुक्त सङ्घर्ष समितिकै अध्यक्ष हुनुहुन्छ देशकै करारको कर्मचारीको बारेमा भएछ उहाँकै बारेमा प्रधानमन्त्री कार्यालयमा यस्तो अभद्र व्यवहार हुन्छ भने हामी चुप लागेर बस्दैनौँ हामी निरन्तर आन्दोलनमै छौँ हाम्रो सामाजिक सुरक्षा कोष महँगी भत्ता स्वत थाहको विषयहरू नै हामी पहिलादेखि नै एजेन्डा सरकारले नै ल्याएको सरकारले नै आफ्नो नीति कार्यक्रम गर्दैन नीति कार्यक्रममा आउने बजेट कार्यक्रममा आउँदैन यो त विडम्बना भइसक्यो अब एउटा सत्ताइस हजारको तलब खाने ड्राइभरलाई त्यस्तो भन्छ भने जो सोह्र वर्ष जागिर गरेको छ उसको परिवार बालबच्चाको के अभिगत होला के विदेशै जानुपर्छ भने के राज्यले हाम्रो इन्सुरेन्स गरेछ इन्सुरेन्स त कम्तीमा दिनुपर्थ्यो गाडीले ठोक्दा चाहिँ गाडी सरकारी गाडी छ भने फिर्ता आउँछ चा। ड्राइभर चाहिँ थुनुवा जान्छ चा। के उसको परिवार बालबच्चाको लागि सरकारले सोच्नु पर्ने कति जान्थे र उसको उसको सात सय मात्रै त इन्सुरेन्स हुन्थ्यो लगभग सालको त्यति गर्दा पनि प्रधानमन्त्री कार्यालयले बल जबरदस्ती ड्राइभरको कार्यालय सहयोगीको जहिले पनि कम्प्युटर अपरेटरको यहीँ दसजनाको कम्प्युटर अपरेटरको जागिर थुटेको थिएँ पाँचजनाको बहाली भएछ र पाँचजना त्यो पनि स्यामसापको टाइक्कै पहलमा भएको हो पाँचजना अहिले पनि बहाली भएको छैन प्रधानमन्त्री कार्यालयले भन्छ कसैलाई जागिरबाट ननिकाल्नु र प्रधानमन्त्री कार्यालयले नै निकाल्दो रहेछ भने प्रमाणित भएको छ त्यसैको कारण हामी त्यसको घोर विरोध गर्नको लागि हामी यहाँ उपस्थित छौँ हाम्रो माग मुद्दा उहाँको जागिर पुनर्बहाली होस् हाम्रो माग मुद्दा पुनर्वहाली गरोस् भन्ने मागको लागि हामी आन्दोलनमा छौँ